हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। आजको भिडियो अति नै खास हुन गइरहेको छ मेरो लागि, प्लस यदि तपाईहरु पनि युट्युबमा काम गर्नु भएको छ अथवा तपाईलाई यो अनलाइन अर्निंग सँग सम्बन्धित तपाईलाई इन्ट्रेस्ट छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि पनि खास हुन गइरहेको छ। मैले आफ्नो युट्युबबाट अहिलेसम्म टोटल मेरो कति अर्निंग भयो, कति मैले युट्युबबाट कमाए, त्यो पुरै तपाईलाई मैले प्रुफ सहित तपाईलाई शेयर गर्नेछु। तपाईहरु पनि यदि युट्युबमा काम गर्दै हुनुहुन्छ अथवा तपाईहरु पनि अनलाइन अर्निंग सँग रिलेटेड कुराहरुमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, कसरी हामी अर्निंग गर्न सकिन्छ भन्ने तपाईलाई जिज्ञासा छ भने यो भिडियो अन्तिम सम्म हेरिदिनु होला। साथसाथै यो युट्युबको पेमेन्टको थोरै प्रोसेसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। साथीहरु, तपाईहरु पनि यदि युट्युबमा काम गर्न चाहनुहुन्छ वा केही कुराहरु सिक्न चाहनुहुन्छ अनलाइन अर्निंग रिलेटेड भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु, मैले तपाईलाई यस भिडियोमा देखाउन गइरहेको अर्निंग अथवा इन्कम भने मेरो अर्को मेन च्यानलको रहेको छ, आशिष रिक्रुटमेन्ट टिप्स भन्ने च्यानलको, जहाँ चाहिँ मैले आर्मी, एपीएफ, पुलिस अथवा अनुसन्धानसँग सम्बन्धित चाहिँ विज्ञापन अथवा भर्ना कसरी हुने त्योसँग सम्बन्धित जानकारी दिन्छु। कयौँ साथीहरूले त्यो च्यानल अलरेडी हेर्नु पनि भएको छ होला। मोबाइलको स्क्रिन रेकर्डिङ अन गरेको देख्नुभएको छ तपाईँलाई। अब मैले चाहिँ डाइरेक्ट मेरो युट्युब स्टुडियो खोल्न गइरहेको छु। यसको लागि फर्स्टमा म डाटा अन गर्छु। युट्युब स्टुडियोद्वारा तपाईँलाई चाहिँ मैले पुरै यो टोटल मेरो अहिलेसम्मको कति भयो अर्निङ त्यो तपाईँलाई म जानकारी दिनेछु। तपाईँलाई म अब डाइरेक्ट एनालाइटिक्समा लिएर जान्छु। एनालाइटिक्समा चाहिँ तपाईँलाई म यहाँनिर एनालाइटिक्स, त्यस पश्चात अब तपाईँलाई म डाइरेक्ट अरू यो भ्युज, वाच टाइम, सब्सक्राइबर यो कुराहरू चाहिँ म तपाईँलाई पछि नै भन्नेछु भने अहिले तपाईँलाई मैले अर्निङतर्फ लिएर जाँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो अप्रिल महिनाको अर्निङ अहिले $90 देखाइरहेको छ। अप्रिल महिनामा $90 बनेको छ। यस अर्थ चाहिँ जब यो $100 पुरा हुँदैन भने यसको लागि फेरि 1 month वेट गर्नुपर्ने हुन्छ। त्यसै गरी मेरो मे महिनाको तपाईँलाई देखाउनु पर्दा चाहिँ अप्रिल भनिसके मार्च महिनाको यो 1 month अगाडि भयो, मार्चको देख्न सक्नुहुनेछ। मार्चमा मेरो $176 अर्निङ भएको थियो। त्यसै गरी तपाईँको जुन महिनामा बढी भ्युज आउनेछ त्यो महिनामा तपाईँको अर्निङ पनि राम्रो हुनेछ। र यो अब भने म तपाईँलाई फुल लास्ट 365 डेज देख्न सक्नुहुन्छ अनि लास्ट 90 डेज देख्न सक्नुहुन्छ। तपाईँले कुन महिनाको हेर्ने हो, कुन सालको हेर्ने हो, सम्पूर्ण डिटेल यहाँ दिएको हुन्छ। म चाहिँ तपाईँलाई अब लाइफ टाइम देखाउन गइरहेको छु। लाइफ टाइम भनेको अहिलेसम्म युट्युबबाट टोटलको अर्निङ चाहिँ कति भयो त यहाँनिर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ $1022 चाहिँ, $1,222 चाहिँ मैले यो युट्युब च्यानलबाट कमाएको छु। $1,222 भनेको नेपालको 1,00,000 भन्दा बढी हुन्छ, 1,10,000 समथिङ रहन्छ। सो 1,10,000 मैले युट्युबबाट कमाएको छु, जसको लागि मैले यदि लगानीको कुरा गर्नुपर्दा चाहिँ लगानी मैले केही पनि गरेको छुइनँ। मात्र यो समथिङ 2,000 को एउटा माइक किनेको छु, जुन मैले अझै पनि त्यही माइक प्रयोग गरिरहेको छु है त। सो तपाईँले 2,000 को लगानीमा मात्र तपाईँले 2,025 को लगानीमा 1,00,000 भन्दा बढी कमाउन सक्नुहुन्छ। र यो भविष्यमा पनि यस युट्युब च्यानलबाट कन्टिन्यू रूपमा अर्निङ अवश्य पनि हुने नै छ। तपाईँहरूले पनि यदि युट्युबमा काम गर्नुभयो भने चाहिँ यस्तै किसिमले कमाइ गर्न सक्नुहुन्छ। त्यस च्यानलमा मैले टोटल कति अर्निङ गरेको छु अथवा टोटल मेरो त्यो च्यानलमा भ्युज कति आएको छ, कति भ्युज बराबरको कमाइ चाहिँ कति दिइरहेको छ युट्युब च्यानलले अथवा युट्युबले, त्योसँग सम्बन्धित पनि जानकारी दिन्छु। त्योभन्दा अगाडि सर्वप्रथम यदि तपाईँले अलरेडी च्यानल मोनिटाइज गर्नुभएको छ अथवा पेमेन्ट रिसिभ गरिराख्नु भएको छ भने तपाईँलाई जानकारी हुनसक्छ। यदि तपाईँले अहिलेसम्म च्यानल मोनिटाइज गर्नुभएको छैन वा तपाईँले पेमेन्ट चाहिँ अहिलेसम्म रिसिभ गर्नुभएको छैन भने चाहिँ तपाईँको युट्युबको पैसा चाहिँ हरेक महिना युट्युबले दिने गर्छ। यदि तपाईँको युट्युबमा $100 भन्दा बढी छ भने, यदि $100 कटेन भने चाहिँ युट्युबले जुन बेला $100 कट्छ अर्को महिनामा कट्छ भने चाहिँ अर्को महिनामा दिन्छ। तर जुन बेला चाहिँ तपाईँको जस्तै यो महिनामा तपाईँको जनवरीमा $50 भयो भने चाहिँ तपाईँको जनवरीमा चाहिँ पैसा दिने गर्दैन। यदि तपाईँको जबसम्म $100 पुग्दैन तबसम्म दिँदैन। अब तपाईँको 21 तारिक, हरेक महिनाको 21 तारिक, यो तपाईँको इङ्ग्लिसमा काउन्ट हुन्छ, नेपालको विक्रम सम्बत चाहिँ हेरिँदैन,
जस्तै जनवरीको तपाईँको युट्युबको कमाई युट्युबमा एक महिनाभित्र जनवरी महिनाभित्र भएको पैसा चाहिँ युट्युबले कहिले त फेब्रुअरीको 21 तारिकमा हालिदिने गर्छ। यदि फेब्रुअरीको एक महिनाको सेलरी अथवा एक महिनाको यो कमाइ चाहिँ के गर्छ त मार्च महिनाको 21 तारिकमा हालिदिने गर्छ। हरेक महिनाको 21 तारिकमा युट्युबले पैसा तपाईँले कनेक्सन गरेको ब्याङ्क एकाउन्ट अथवा तपाईँ वेस्टर्न युनियनद्वारा तपाईँलाई के गर्छ त रिलिज गर्ने काम गर्छ 21 तारिकको है त। यदि तपाईँको $100 पुरा भएको छैन भने चाहिँ त्यो 21 तारिकमा गर्दैन र अर्को 21 तारिकसम्म यदि तपाईँको $100 पुरा हुन्छ भने अर्को 21 तारिकमा पेमेन्ट रिलिज गर्ने गर्छ युट्युबले है त। अनि त्यसपछि अर्को कुरा युट्युबले तपाईँ यदि वेस्टर्न युनियनबाट गर्नुभयो भने डाइरेक्ट एक्सचेन्ज रेट अनुसार तपाईँको कन्भर्ट भएर तपाईँले पैसा पाउनुहुन्छ। यदि कुनै पनि ब्याङ्क तपाईँले यदि जोड्नुहुन्छ भने चाहिँ ब्याङ्कले पनि आफूले केही न केही पर्सेन्ट चाहिँ काट्छ। जस्तै मेरो मैले सुरुमा यो सिद्धार्थ समथिङ सिद्धार्थ वा यो एभरेस्टको कनेक्सन गरेको थिएँ वायरलेस ट्रान्सफरद्वारा, त्यहाँ चाहिँ तपाईँको लगभग $5 जति काट्ने गर्थ्यो। कुनै ब्याङ्कले बढी काट्छ भने कुनै ब्याङ्कले कम काट्छ। त्यसपछि मैले पछि माछा बुझ्रे ब्याङ्कको एड गरेँ जसमा चाहिँ एकदमै कम तपाईँको 150, 150, 100, 200 जति काट्ने गर्छ, एकदमै कम काट्छ। त्यसकारण तपाईँको एकदम सस्तो अथवा कम पैसा काट्ने ब्याङ्कले एड गर्नुभयो भने तपाईँलाई त्यसबाट फाइदा हुन्छ र तपाईँको ब्याङ्कसम्म पैसा आउनको लागि 21 तारिक युट्युबले हालिदिन्छ र ब्याङ्कले चाहिँ 2-3 दिनको प्रोसेस टाइम लगाइदिन्छ। 2-3 दिनसम्ममा लगभग तपाईँको 25 तारिकभित्रमा चाहिँ तपाईँले आफ्नो युट्युबको यदि $100 पुरा भइसकेको छ वा त्योभन्दा म्याक्सिमम् जति पनि हुन पायो मिनिमम चाहिँ $100 पुरा भइसकेको छ भने चाहिँ तपाईँले जनवरीको पुरै टोटल इन्कम चाहिँ फेब्रुअरीमा पाउनुहुन्छ, फेब्रुअरी 21 तारिक। यदि फेब्रुअरीको टोटल इन्कम चाहिँ मार्च 21 तारिक पाउनुहुन्छ। अब अहिले मेरो स्क्रिन रेकर्डिङमा देख्नुभयो मेरो टोटल लाइफ टाइम अर्निङ भन्नुपर्दा चाहिँ $1,022 रहेको छ, अर्थात् 100,000 भन्दा चाहिँ बढी हुन आउँछ टोटल यो अर्निङ रहेको छ। र इन्भेस्टमेन्ट मैले यसमा इन्भेस्टमेन्ट भनेर केही पनि गरेको छैन, मसँग भएको स्मार्टफोन र मैले चाहिँ तपाईँको भिडियो एडिटिङ काइन मास्टर धेरै जसो म प्रयोग गर्ने गर्छु र भिएन एडिटर पनि प्रयोग गर्ने गर्छु। यो दुईवटा कुराको प्रयोग गरेर प्लस एउटा 2022 सयको यो बोया बाई M1 माइकको प्रयोग गरेर चाहिँ मैले $1,000 भन्दा बढी चाहिँ युट्युबबाट कमाइ गरिसकेको छु। प्लस तपाईँले युट्युबमा कमाइको मात्र नभएर तपाईँले चाहिँ अरूलाई केही सिकाउने अरूको लागि केही चाहिँ हेल्प गर्ने सिद्धान्त पनि हुनुपर्ने हुन्छ। चाहे त्यो तपाईँले टेक च्यानल गराउनुहोस्, इन्टरटेन अथवा कमेडी ब्लग गराउनु छ भने त्यो हेर्ने व्यक्तिलाई हँसाउने चाहिँ त्यो भिडियोमा खुबी हुनुपर्छ, अथवा टेक च्यानल छ भने चाहिँ केही न केही त्यसमा चाहिँ जानकारी हुनु पऱ्यो है त। जानकारी भयो भने मात्रै हेर्ने व्यक्तिले इन्ट्रेस्ट दिएर हेर्छ अनि च्यानलको ग्रो हुँदै जान्छ। सो साथीहरू तपाईँलाई अझै यस भने मैले अनि त्यसमा तपाईँको लगभग 10,000 बराबर $1 कमाइ हुन्छ बल्ल। त्यसमा चाहिँ एकदमै कम कमाइ छ। मेरै त्यही युट्युब च्यानल बराबरको अर्कै युट्युब च्यानलले चाहिँ 2 गुणाभन्दा बढी कमाइ पनि गरिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यो तपाईँको कस्तो खालको कन्टेन्ट छ त्यसमा पनि भर पर्छ भने टेक च्यानलहरूमा तपाईँको 3,000 देखि 4,000 सम्ममा $1 अथवा तपाईँको 1,000 देखि 2,000 सम्म $1 बनिसक्छ। यो च्यानल पनि मेरो मोनिटाइज हुँदैछ, चाँडै सायद 1 महिनाभित्र मोनिटाइज हुनसक्छ। सो तपाईँहरू पनि कन्टिन्यू हामीसँग जोडिनु भयो, सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई आफ्नो पुरै अपडेटहरू म तपाईँलाई जानकारी दिनेछु। साथसाथै तपाईँ पनि हामी सँगसँगै ग्रो गरेर एकसाथ हामी अगाडि बढ्न सक्छौँ।